टिकापुरको जमिन तपाईँहरू आफै गएर हेर्न जानुहोस्, 50,000 किन्या हो, त्यो सबै त्यसको रिपोर्ट पनि गरिसकेको छ र मैले किनेको 52-53 सालमा हो, यो घोटाला भएको चाहिँ 68 साल हो कति पछि हो। सो त्यो कुराहरू पनि तपाईँहरू गएर हेर्नुहोस्, तपाईँहरू सबै इन्भेस्टिगेटिभ जर्नलिजम गरिरहनु भएको छ र गर्न चाहिँ म तपाईँहरूलाई प्लिज गएर हेरिदिनुहोस् भन्छु, कागजात खोलेर हेर्नु होला तपाईँहरू प्लिज। मैले कसरी हेरेँ, जनताले कसरी हेरेँ त्यो सोध्नुहोस् न। तर समिति नै नबन्नु चाहिँ कहाँको कुरा हो, यो त डेमोक्रेसी हो नि, यो हुकुमी शासन हो र जनताको, हामीले जनताको बचाउ नेपाली कङ्ग्रेसले जहिले पनि गरेर आएको छ र अहिले पनि हामी गर्ने नै होइन। अब होइन, यस्तो कैलाश सिरोयाको कुरा के हो मलाई थाहा छैन, किन मैले उहाँको केस मैले फलो गराएको छैन, तर हामी चाहिँ यो जुन यो सहकारीको केस छ यसको त सबैलाई थाहा छ, पीडितहरू यति रोइरहेछन्, यो के अरे घाँस दाउरा काटेर यो कति दुःख गरेर बचाएको पैसा चाहिँ हिनामिना भएको छ। यसको बारेमा अब यसको पक्षमा यसको छानबिन होस्, यो न्यायोचित यसको चाहिँ कन्क्लुजनमा लगौँ भन्दाखेरि अब सदनको काम होइन यो पनि नगर्ने त के गर्ने हो त।